जसले चाहिँ हाम्रो पहिचान बोकेको हुनाले हामीले चाहिँ हाम्रो पिता पुर्खादेखि चाहिँ आत्मसात गर्दै आएको अथवा अनुसरण गर्दै लिएको हाम्रो सांस्कृतिक कार्यलाई चाहिँ एक पुस्ताले अर्को पुस्तालाई चाहिँ हामीले हस्तान्तरण गर्दै आइरहेको। तर त्यो जब भाषा बच्छ त्यसपछि मात्रै हाम्रो संस्कार संस्कृतिहरू चाहिँ बस्दो रहेछ भनेर हामी सबैलाई ज्ञात भएको कुरा। र म चाहिँ एउटा भाषा विज्ञानको विद्यार्थी भएको हुनाले के भन्छु भने अब के बुझेको छु भने अब भाषाको जन्म चाहिँ कहाँ हुन्छ, कसरी हुन्छ, वृद्धि विकास कसरी हुन्छ भनेर चाहिँ त्यहाँ आफ्नै किसिमले चाहिँ परिभाषा गरिएको हुन्छ। तर हामीले सामान्य रूपमा बुझ्दा चाहिँ भाषा भनेको चाहिँ मानिसको विचार, आकांक्षा, इच्छा, अनुभूतिहरूलाई चाहिँ प्रकट गर्ने एउटा के भन्छ सशक्त माध्यम रहेछ। तर यो भाषा समाजमा चाहिँ जन्मिँदो रहेछ अथवा उत्पत्ति चाहिँ हुँदैन। तर उत्पत्ति हुन्छ जो कहिले पनि भाषाको उत्पत्ति गराउन सक्दैन। त्यो चाहिँ एउटा भाषा विज्ञानलाई पनि हामीले भाषाको कुरा गर्दा अध्ययन गर्नुपर्छ। त्यहाँ चाहिँ यादृच्छिक भन्ने एउटा शब्द छ। यादृच्छिक भनेको चाहिँ एउटा चाहना अथवा आफ्नो स्वतन्त्र स्वैच्छिक चाहनाले चाहिँ भाषाको चाहिँ उत्पत्ति अथवा सिर्जना चाहिँ हुँदो रहेछ। त्यो भाषा त्यसरी सिर्जना हुन्छ। तर भाषा सिर्जना भए तापनि त्यो भाषा बोल्ने वक्ताहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ बसाइ सरेको क्रममा अथवा शिक्षाको अथवा विभिन्न अब रोजगारको अवसर खोजीमा चाहिँ विभिन्न ठाउँमा चाहिँ बसोबास गर्न पुग्छ। त्यति बेला चाहिँ विभिन्न किसिमको एउटै भाषा हो तर त्यहाँ चाहिँ विभिन्न किसिमका एउटै भाषाको पनि विभिन्न भेद भन्छ भाषा विज्ञानमा रूपहरू चाहिँ देखा पर्छ। अहिले मैले देखेको चाहिँ हाम्रो यही विभेद हो। भाषा विज्ञानको अनुसार प्रत्येक विषयको चाहिँ के हुन्छ, इतिहासले चाहिँ इतिहास सम्बन्धित अध्ययन गर्छ, भाषा सम्बन्धी चाहिँ भाषा विज्ञानले अध्ययन गर्छ। त्यसैले अब हामीले चाहिँ धेरै विवाद गर्नुहुन्न। यो चाहिँ अब के हो भन्दा एउटा टोन अथवा लवाज साउन्ड सिफ्टिङ भनेको छ अङ्ग्रेजीमा, ध्वनि मात्रै परिवर्तन भएको। त्यही भएर यसमा चाहिँ कुनै अर्थ लिएको छैन। प्रत्येक भाषामा चाहिँ यस्तो टोनहरू चाहिँ सिफ्टिङ भएको छ अथवा ध्वनि चाहिँ परिवर्तन भएको छ। अब यसरी ध्वनि परिवर्तन गर्ने क्रममा चाहिँ कहिले चाहिँ ध्वनि विज्ञानले भन्छ, ध्वनि विज्ञान अनुसार पनि भाषाको अध्ययन गर्दछन्, रूप विज्ञानले पनि गर्छ, अनि के अरे अर्थले पनि गर्छ, वाक्यले पनि हुन्छ, रूप सन्धिले पनि हुन्छ। यो चाहिँ संरचनाको आधारमा चाहिँ भाषालाई अध्ययन गर्ने पद्धति हो। अर्को चाहिँ भनेको फेरि अध्ययन गर्ने आधारहरू चाहिँ के भन्दा ऐतिहासिक, तुलनात्मक, समकालीन, एककालीन, प्रायोगिक, सामाजिक भाषा विज्ञानलाई चाहिँ आधार मानेर चाहिँ भाषा सम्बन्धी अध्ययन गर्ने जो कहिले पनि चाहिँ अध्ययन गर्छ। र अब यो ध्वनि यो हाम्रो अध्ययन गर्ने एउटा भाषा अध्ययन गर्ने एउटा ध्वनि, अहिले हाम्रो बाहिङ र बाहिङमा चाहिँ ध्वनि चाहिँ परिवर्तन भएको छ। मैले अध्ययन गर्दा अरू भाषाहरूको पनि मैले हेर्छु र मैले पढेको अनुसार चाहिँ जस्तो यो ध्वनि परिवर्तन क्रममा चाहिँ कुनै पनि एउटा ध्वनि आउने ठाउँमा अर्को ध्वनि आएमा त्यो चाहिँ के हुन्छ त भन्दा अल्पप्राण र महाप्राण भन्छ। महाप्राण भनेको चाहिँ सासको मात्रा बढी, अल्पप्राण भनेको चाहिँ सासको मात्रा चाहिँ कम, त्यति मात्रै हो मैले बुझेको। जस्तो बाहिङ भन्दा चाहिँ हाम्रो उच्चारण गर्दा सासको मात्रा बढी भयो, बायुङ भन्दा चाहिँ हाम्रो सासको मात्रा चाहिँ कम थप भयो। त्यही भएर अब हीको ठाउँमा यु अथवा युको ठाउँमा हि पनि आउन सक्छ। जस्तो नेपाली भाषामा म भन्छु भान्सा पनि भन्छ, भान्सा पनि भन्छ, बाघ पनि भन्छ, बाघ त्यो पनि भन्छ। तपाईँले हेर्नुहोस् त्यस्तै झझलको पनि भनेको छ, झझलको हुन्छ भनेको छ है अब नेपाली भाषाभित्र। त्यस्तै धादिङ पनि भन्छ, धादिङ पनि भन्छ। यसरी चाहिँ टोन अथवा लवज चाहिँ फरक हुन्छ। र अर्को कुरा चाहिँ यो हाम्रो दुइटै के हो त भन्दा व्यक्ति विशेष, समाज विशेष अनि भौगोलिक विशेषले चाहिँ एउटै भाषाको रूपहरू चाहिँ फरक हुन्छ। भाषा विज्ञानले के भन्छ त भन्दा अर्को भाषाको तीनटा तह हुन्छ, एउटा व्यक्ति बोली, अर्को भाषिका, अर्को भाषा। अब कसरी हाम्रो भाषा चाहिँ अब फरक हुँदो रहेछ भने त व्यक्ति भाषा बोली अथवा भाषा भनेको चाहिँ त्यो चाहिँ प्रत्येक मान्छेले आफ्नै किसिमले शब्द उच्चारण गर्छ। शब्दभन्दा पहिला ध्वनि उच्चारण गर्ने, त्यसपछि त्यो वर्ण अनि अक्षर अनि त्यसपछि शब्द रूप पद पदहरू हुँदै हामीले चाहिँ वाक्य चाहिँ उच्चारण गर्छ। जस्तो मेरो आमा र मेरो मिल्दैन, उहाँले अर्कै किसिमले भन्छु म, उहाँले अर्कै किसिमको उच्चारण गर्छ। अथवा नेपाली भाषा तपाईँहरूको पनि प्रत्येक आमा छोरा अथवा एउटै परिवारभित्र अथवा दाजुभाइमा हाम्रो त्यो बोली मिल्दैन।
भाषा विज्ञानले भनेको मैले भनेको र त्यो भनेको चाहिँ बुझ्ने कसरी भन्दा चाहिँ त्यसमा चाहिँ थेगोहरू प्रयोग गरिन्छ, वाक्यहरू आफ्नै किसिमले संरचना गरिन्छ। हामीले जस्तो अडियो सुन्दा चाहिँ प्रत्यक्ष मान्छे नभेटे पनि त्यो मान्छेको थेगो, बोली अथवा ध्वनि उच्चारणले गर्दा यो मान्छे चाहिँ यस्तो कार्यक्रममा सहभागी भएको रहेछ भनेर चाहिँ चिन्छौँ भने चिन्न सक्छौँ। अब अर्को भनेको भाषिका। भाषिका भनेको चाहिँ अब के भन्छ, यो व्यक्ति बोली भनेको सबैभन्दा सानो तह मान्छ। भाषिका भनेको चाहिँ व्यक्ति बोलीभन्दा पनि अलिक माथिल्लो तह, भाषाभन्दा तल बिचको भाषाको तहगतलाई चाहिँ भाषिका भन्छ भाषा। त्यही भएर अब यो चाहिँ दुईवटा किसिमको हुँदो रहेछ, एउटा सामाजिक भाषिका, अर्को चाहिँ भौगोलिक भाषिका। अब त्यो सामाजिक भाषिकाभित्र समाजको बनोट अनुसार, समाजको संरचना अनुसार भाषाको रूप अर्को हुन्छ। जस्तो हाम्रो घर पनि बोल्ने सानो नानीहरूले बोल्ने बाल भाषा भन्छ, त्यस्तै बुढाबुढीले बोल्ने वृद्ध भाषा, केटाकेटीले बोल्ने अथवा किशोर किशोरीले बोल्ने अर्कै किशोर किशोरी भाषा भनेर चाहिँ यसरी चाहिँ छुट्याएको छ। अब त्यस्तै गरी अब यो भाषा भनेको चाहिँ फेरि के छ भन्दा भाषा चाहिँ अब त्यो के अरे भाषिका भन्दा माथिल्लो त जुन भाषिका चाहिँ लोकप्रिय छ, जहाँ चाहिँ विकसित भएको छ, त्यो भाषिकाको रूप चाहिँ भाषाले चाहिँ ग्रहण गर्छ र यसरी त्यो विकसित भएको भाषा चाहिँ साहित्यमा, सञ्चारमा, प्रशासनमा हरेक क्षेत्रमा चाहिँ लागु हुन्छ। र अर्को मैले यहाँ छुट्याएको कुरा चाहिँ अब भौगोलिक भाषिका भनेको चाहिँ जब भूगोलको आधारमा एउटै भाषा चाहिँ भिन्न रूपमा, जस्तो नेपाली भाषा अहिले पूर्वमा बोल्छ त्यो पश्चिममा मिल्दैन, एउटै भाषाको पनि क्षेत्रगत रूपमा अथवा भौगोलिक रूपमा अर्कै किसिमको रूप अथवा भेद अथवा स्वरूप भन्छ भाषाले जुन त्यो प्रकट हुन्छ भने त्यो भौगोलिक भाषिका भन्छ। जस्तो पूर्वमा हामी के भन्छौँ, गोरु भन्छौँ, पश्चिमेली भाषाले चाहिँ बल्ल भन्छ, गोरु त्यहाँ बोल्छौँ। त्यस्तै गरी अब गर्छ, पढ्छ, चरो, चढो होइन, अब ससो, ससो भनेको खरायो, हामीले यता पूर्वतिर खरायो भन्छौँ, उतातिर के भन्छ ससो भन्छ। जस्तो देउर भनिन्छ पश्चिमतिर गोसी भन्छ, जस्तो फर्सी भनिन्छ हामीले उता कद्दु भन्छ। अब पेट भनौँ चाहिँ उता ओदर भन्छ। यस्तो हाम्रो के भन्छ त्यहाँ मौलिक भाषिका पनि छ र केही त्यस्तो अघि मैले ध्वनिमा परिवर्तन आएको कोणहरू पनि छ, त्यो भनेको चाहिँ भाषिका हो। यसरी हामीले चाहिँ मैले चाहिँ बुझेको छ। र अब भाषा विज्ञानले अध्ययन गर्दा के को आधारमा चाहिँ भाषाको अध्ययन गर्छ भन्दा चाहिँ भाषा विज्ञानलाई चाहिँ आधार मानेर चाहिँ अध्ययन गर्छ। तर विज्ञान शब्दले चाहिँ के बुझाउँछ भने के अरे शाश्वत, सार्वकालिक, सर्वदेशीय त्यस्तो नियमहरू चाहिँ पालना गर्नुपर्छ भन्ने नियमहरू चाहिँ के गर्छ भन्दा तयार गर्छ। जस्तो विज्ञानले, गणित विज्ञानले भन्छ 2 र +3 गर्दा चाहिँ 5 हुन्छ भन्छ। जस्तो रसायन शास्त्रले भन्छ H2O = पानी भन्छ। त्यो चाहिँ अब सर्वमान्य, सर्वदेशीय, सर्वकालिक हुन्छ र यो संसारभरि चाहिँ लागु हुन्छ। तर भाषाको नियम चाहिँ विज्ञान हुँदा हुँदै पनि यति कठोर हुँदैन। भाषाको नियममा चाहिँ के हुन्छ त भन्दा लचक हुन्छ, शाश्वत हुँदैन अथवा संसारभरकै एकै त्यो एउटै रूप हुँदैन अथवा यसको चाहिँ परिवर्तन हुन्छ भन्छ। तर यस्तो परिवर्तन हुन सक्दैन, तर यो कल्पनामा आधारित हुँदैन, तथ्यमा आश्रित हुन्छ, भावनामा डुबेको हुँदैन भनेर चाहिँ भाषा विज्ञानले भाषाको अध्ययन गर्ने कुराहरूले चाहिँ व्याख्या गरेको चाहिँ पाइन्छ। हाम्रो भनौँ न, त्यही भएर अब हाम्रो समाजमा अघि नै मैले भने यस्तो भाषिकाहरू थुप्रै छन्। जस्तो आइसो, बाइसो, वडेल्नी पनि भन्छ, वदेल्नी भन्छ, पकु पनि भन्छ, बकु पनि भनिन्छ, धोक्ता पनि भन्छ, दोक्ता पनि भन्छ, झोचो पनि भनिन्छ, जोचो पनि भनिन्छ। अनि अर्को के भन्छ, आना पनि भनिन्छ, माल्ती पनि भनिन्छ। यो भनेको हाम्रो के हो त भन्दा गहन अथवा सूक्ष्म रूपमा हेर्ने हो भने हाम्रो व्यक्ति बोली पनि छ होइन, यसमा सामाजिक भाषिका पनि छ मैले बुझेको है। अब अनि भौगोलिक भाषिका पनि छ। अब म भन्छु मेरो तल के अरे नेचातिरको यता नाम्लो र यता के अरे माझगाउँतिर अनि सिताम्दोतिर के भन्छ, गुकुडा भन्छ।
अब मासतिर खालिङ गाउँतिर दीर्घ बहिनीहरूको त्यो गुकुरा, तपाईँहरूकोतिर ख्याम्पो के अरे छितापात गुकुरा खिम्री भन्नुहुन्छ, उहाँहरूकोतिर भने खिम्री। अब हेर्नुहोस् यस्तो चाहिँ हाम्रो के हो त भन्दा यो उच्चारणको क्रममा टोन मात्रै फरक भएको हो होइन। त्यसरी चाहिँ हामीले चाहिँ बुझ्यौँ भने यो दुईवटा शब्दले चाहिँ हामीले के अरे अब द्वन्द्वको रूपमा चाहिँ नलिएर सहज रूपमा स्वीकार्यो भने हाम्रो समुदायलाई चाहिँ राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। र अर्को कुरा चाहिँ मौलिक भन्ने कुरा चाहिँ अब हामीले यस्तो गहन फेसबुकमा लेखेर मैले एउटा भाषा विज्ञानको किताब पढेर चाहिँ प्राप्त हुन सक्दैन कुनै पनि भाषाको। त्यसको लागि चाहिँ अब ऐतिहासिक भाषा विज्ञानलाई चाहिँ आधार मानेर भाषा चाहिँ हाम्रो बाहिङ भाषा अथवा बाहिङ भाषा कहिले उत्पत्ति भयो, त्यसको आदिम रूप कस्तो थियो होइन, प्राचीन कालमा आउँदा कस्तो थियो, माध्यमिक कालमा चाहिँ आउँदा कस्तो रूप भयो, र अहिले हामीले भनौँ न आधुनिक कालमा चाहिँ हामीले चाहिँ यो रूपमा पाएको छौँ भनेर चाहिँ हामीले चाहिँ तुलना गर्नुपर्छ। अब हाम्रो लेखहरू केही छैन, कसरी हामीले चाहिँ अब बाइङ थियो होला अथवा बाहिङ थियो होला होइन, त्यो कसरी हामीले चाहिँ प्रमाणित गर्नु, त्यो चाहिँ आधार चाहिँ चाहिन्छ। र यहाँ म बाहिङको पक्षमा पनि छैन र बाहिङको पक्षमा छैन, तर दुइटै ग्रहणयोग्य छ, ग्रहणशील छन्। यी शब्दहरू हाम्रो के भन्छ सामाजिक सम्पत्ति अथवा सामाजिक सम्पदाको रूपमा चाहिँ लिनुपर्छ। अनि अर्को कुरा मैले बुझेको चाहिँ अब भाषाका वर्णहरूलाई चाहिँ विश्लेषण गर्ने, विश्लेषण भनेको छुट्याउने आधारहरू पनि छन्। भाषा विज्ञानले भनेको मैले यो यस्तै हो भने मैले भनेको होइन, तीनवटा आधारहरू छन्। एउटा व्यतिरेक सिद्धान्त, अर्को चाहिँ के भन्छ परिपूरक सिद्धान्त, अर्को चाहिँ मुक्त विभेदकताको सिद्धान्त भन्छ। त्यसमध्येमा पनि अहिले हाम्रोसँग मिल्दोजुल्दो चाहिँ के हो त भन्दा मुक्त विभेदकताको सिद्धान्त चाहिँ लाग्नु भएको छैन बाहिङ र बाहिङ। यसले के भन्छ त भन्दा परिचयमा चाहिँ कुनै पनि एउटा ध्वनि आउँछ, त्यो ध्वनि आउने परिवेश भनेको चाहिँ परिवेश भनेको चाहिँ स्थान अथवा ठाउँमा चाहिँ अर्को ध्वनि आए तापनि आएर पनि बनेको शब्दले चाहिँ अर्थमा भिन्नता ल्याउँदैन भने त्यस्तो ध्वनि चाहिँ मुक्त विभेदक हुन्छ। स्वतन्त्र रूपमा अर्थमा चाहिँ भिन्नता ल्याउँदैन, तर त्यो शब्द चाहिँ के हुन्छ त भन्दा वक्ताले चाहिँ स्वतन्त्र रूपमा चाहिँ प्रयोग गर्न सक्छ भनेर चाहिँ भनेको हुनाले यो हाम्रो बाहिङको ठाउँमा बाहिङ आयो अथवा बायुङको ठाउँमा चाहिँ बाहिङ आउँदा चाहिँ हाम्रो केही अर्थमा भिन्नता ल्याएको छैन र हामीले आफ्नो इच्छाले जुन प्रयोग गरे पनि त्यसमा चाहिँ असर पुर्याउँदैन। र अर्को अर्थ विज्ञान अन्तर्गत के भन्छ भने अब विभिन्न आधारहरू छन् जसमध्येमा चाहिँ भाषिकालाई पनि लिएको छ। एउटै भाषाको चाहिँ विभिन्न क्षेत्रमा भाषाका स्वरूपहरू बनिन्छ, तिनीहरू चाहिँ समान अथवा समानार्थी अथवा पर्यायवाची शब्द हुन् भनेर चाहिँ स्वीकार गरेको हुनाले हामीले ऐसो भनौँ, बाइसो भनौँ, चिब्बा भनौँ होइन, अब के भन्छ खिम्री भनौँ, खिम्री भनौँ, अनि अब कसैले अब लिचा भन्छु म, अरूले लिचा भन्छ होइन। अब यस्तो छ नि हामीले क्यालकुलेसन गर्नु त्यो अहिले मलाई फटाफट आएन, तर यसो सम्झिँदै जान्छ थुप्रो छन्। यसरी हामीले चाहिँ बाहिङमै गएर चाहिँ हामी सधैँभरि एक अर्कोलाई दोष होइन आरोप र प्रत्यारोप लाउनु चाहिँ हाम्रो समुदायलाई ठिक चाहिँ हुँदैन जस्तो लाग्छ। र हर्षणको कुरा गर्दा चाहिँ अब त्यति बेला अब हाम्रो त के भन्नु धेरै वर्ष अगाडि गरेको हामीले चाहिँ एउटा भाषिक समुदायको वक्ता भएर पनि हामीले अहिलेसम्म पढेको छैन। यिनीहरू अग्ला छन्। हर्षणदेखि अहिले मोरिन बिलीसम्मको हाम्रो भाषा सम्बन्धी अध्ययनहरू हाम्रो लागि चाहिँ एउटा के भनौँ मार्गदर्शक हामीले चाहिँ मान्नुपर्छ। उहाँहरूले चाहिँ अब त्यति बेला लेखेको अथवा टिपेको शब्दहरू चाहिँ हाम्रो समुदायको चाहिँ ती शब्दहरूले अर्थ विस्तार पनि गरेको छैन, अर्थलाई चाहिँ सङ्कोच गरेर खुम्चाएको पनि छैन, अर्थलाई चाहिँ अब उत्कर्ष भन्छ अर्थ विज्ञान अर्थ उत्कर्ष कालमा कुरा छैन र अर्थलाई चाहिँ अपवर्तले झारेको पनि छैन। त्यसैले मलाई चाहिँ लाग्छ यी दुईटै शब्दहरू हाम्रो के हुन्छ भन्दा
क्षेत्रगत रूपमा स्थानगत रूपमा दिएको र भाषा विज्ञानको सिद्धान्तहरूले हेर्दा चाहिँ हामीले चाहिँ सहज रूपमा स्वीकार्नुपर्छ, हामी मिल्नै पर्छ भन्ने कुरालाई चाहिँ मैले चाहिँ गर्छु। कसैको यहाँ अब मैले देख्छु फेसबुकमा पनि हाम्रो भाइ मुलुक हिममा पदाधिकारी को छन्, ती कस्ता छन्, भाइ कसरी भयो भन्ने पनि देख्छु। म कसैले अब धेरै बाहिर हुनुहुन्छ, अब के अरे भाइ मुलुक हिममा चाहिँ अब आउनु भनेर बाइक हुनुपर्छ भनेर आएको होइन। म चाहिँ भाषाको उसले चाहिँ गर्दा मैले त्यो बुझेर नै मैले चाहिँ मेरो सञ्जालमा बुङ्गा बाहिङ लेखेको त्यो। अरू म बाइङ लेख्दा पनि हुन्थ्यो, तर मैले चाहिँ आधिकारिक रूपमा के अरे अब भनौँ न अब दस्तावेजहरू पनि ठिकै छ, यो भाषाले पनि हामीलाई यसरी समेट्दो रहेछ, लेख्दा चाहिँ के फरक हुँदो रहेछ भनेर नै मैले चाहिँ त्यो मेरो सामाजिक सञ्जालमा मुगा बाइङ भनेर अब चिनिरहनु भएको छ होइन। मेरो मुगामाया राईलाई पनि मैले मेरो नागरिकता सर्टिफिकेटमा सबैमा राई हुँदाहुँदै पनि मैले चाहिँ त्यसरी चाहिँ लेखेँ। र त्यस्तो अश्लील शब्दहरू चाहिँ कहिल्यै पनि प्रयोग नगर्नुहोस्, तपाईँहरूले कमेन्ट गर्नुहोस्, तर अश्लील र त्यो के भन्छ एकदमै अहिले त भन्छ नोकरलाई पनि सहयोगी भन्ने मान्छे एउटा शब्दले चाहिँ मान्छेलाई चाहिँ धेरै हुनुपर्छ। त्यही भएर चाहिँ अब त्यस्तो तपाईँहरूलाई अब कसैलाई होइन त्यस्तो मनमा गुनासो छ भने के छ भने पर्सनल रूपमा पनि फोन गरेर सोद्धा पनि हुन्छ, मेसेज लेख्दा पनि हुन्छ, भेटौँ भन्दा पनि। तर खोइरो खन्नु त होइन, तर त्यो हाम्रो आमाले चाहिँ हिमा दर्शन पढ्दा अब के अरे पहिला हामी 3 क्लाससम्म होमेसमा पढेको, अनि पछि हामी चाहिँ अब 4 क्लासदेखि चाहिँ पर हिमा दर्शनमा पढेको। हिमा दर्शन जाँदा चाहिँ हाम्रो के भन्छ बाटो अलि पहिरो खुला थियो कि जहिले त्यहाँ चाहिँ पहिरो हुन्थ्यो चिप्लिने, त्यस्तो चिप्लाउने कुरा चाहिँ नगर्नुहोस्। मेरो चाहिँ अपिल यही छ, हाम्रो भाषा यही हो, हाम्रो संस्कृति बचाउनु पर्छ। एकले आएर अर्कोलाई चाहिँ त्यो तपाईँहरूको शब्द मैले अझै पनि हिँडिरहेको छु, त्यो शब्दहरू म भन्न यहाँ सक्दिनँ, सरी। भाषा आफ्नो जात लेखेकै छ होइन, चाम्लिङले पनि लेखेको छ, ठुला भनेको उनीहरू नै होइन नि त। उनीहरू पनि त महासङ्घभित्र भने सूचीकरणकै मुद्दामा उन्मुख छ, हुन्छ हुँदैन त्यो अर्को कुरा हो। र जहाँसम्म सानो ठुलो कुरा छ, सूचीकरण भयो भनेदेखि सानो हुन्छ भन्ने कुराहरू चाहिँ नि सूचीकरण भनेको त्यसै बात चाहिँ हामीलाई राउटाले मान्छे नमान्ने, त्यो मुला सानो छ, त्यो लोपोन्मुख भइसक्यो, त्यसलाई खेद्ने, त्यसको मुलुकमा अस्तित्वै छैन भन्ने हामीलाई मिल्छ, कानुनले दिन्छ। त्यसकारण सोमबार जन्मेको मान्छे कतिलो धनी विद्वान हुन्छ, शनिबार म जन्मेँ, मैले के गल्ती गरेँ? शनिबार जन्मदा गल्ती भयो, सोमबार जन्मेको म उत्तम खालको नै थिएछु नि त। त्यसकारण हाम्रो भने हामी बाहिङको कुलमा जन्मेको हुँदाखेरि हामी बाहिङको भने, त्यो बाहिङ गरिब छ होला, त्यो चाहिँ नि सूक्ष्म आकारमा होला, त्यसकारण हाम्रो पहिचान चाहिँ बाहिङमा छ भन्ने कुरा नै हामीले उजागर गर्न खोज्यौँ। र त्यो बाहिङको चाहिँ नि बाहिङ एउटा जाति हो, बाहिङ भाषा मात्रै होइन। र हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीले अहिले चाहिँ नि 12% 18% क्षेत्र बाहुन छन् होइन, उनीहरू कहाँबाट आबद्ध भएको छन् त? उनीहरू जात बेग्ला बेग्लै हो, उनीहरूको मागी विवाह हुँदैन, लभ म्यारेज त हाम्रो पनि बाहुनसँग हुन्छ, अर्कोसँग पनि होला, तर उनीहरू क्षेत्र बाहुन हुन्। तर उनीहरू गाइडेड कहाँबाट छ भनेदेखि उनीहरूको एउटै भाषा एउटै संस्कारले बाहुन क्षेत्री लेख्छन्, तर उनीहरू चाहिँ के हुन् भनेदेखि फरक जाति। त्यसले गर्दाखेरि जातिको निमित्त पहिलो उसको चाहिँ के हुन्छ? भाषा चाहियो, भाषापछि संस्कार चाहिन्छ। त्यसकारण अब जहाँसम्म कुरा आयो यो चाहिँ किराँत देखाएका कुराहरू म ल्याउँछु। किराँत देखाएका कुराहरू जब चाहिँ बहुदल आइसकेपछि, त्यस बेला बडादुर राई मन्त्री थिए, अब त्यस बेला चाहिँ बहुदल आइसकेपछि सबैलाई अब आयो कि अब सबैले भाषामा आफ्नो मातृभाषामा चाहिँ भन्न पाउने, समाचार भन्न पाउने भन्ने कुरामा आइसकेपछि सबै चाहिँ त्यस बेला त मन्त्री को थियो त? राई नै, त बडादुर राई नै थियो। सब मान्छे आइसकेपछि ल मन्त्रीज्यू के गर्ने? सबै चाहिँ जातिले आफ्नो भाषामा चाहिँ समाचार भन्ने भए, अब हाम्रो राईको त के गर्ने होइन। किराँत देखाएको सबैभन्दा पहिलो अध्यक्ष गङ्गाराज राई हो, पहिलो महासचिव चाहिँ बागजान राई हो, त्यसको केन्द्रीय सदस्य चाहिँ लेखबहादुर राई पनि हो, जो बाहिङभित्रको हुनुहुन्छ। र मलाई पनि बस्नु भनेको थियो, मैले चाहिँ नि के भनेदेखि यो चाहिँ नि कोड अफ कन्डक्ट, म कर्मचारी भएकोले मैले बस्न पाइनँ। र त्यसरी चाहिँ नि के भनेदेखि त्यो चाहिँ जिल्ला प्रशासनमा गएर दर्ता गरिएको किराँत राई या
त्यो चाहिँ के भनेदेखि हाम्रो यो जातिहरू भाषाहरू नहराउनु भनेर त्यसको मूल उद्देश्य भाषा र संस्कार हराउनु हुँदैन भन्ने नै थियो हैन। त्यसपछि आइसकेपछि अब के भनेदेखि किराँती आँखा चल्दै गयो, सबै कुराहरू भयो हैन। चलिसकेपछि अब आयो के भनेदेखि ILO 169 का कुराहरू। ILO 169 हामीले कल्पना गरेको चिज होइन। ILO 169 भनेको यहाँको बाहुनले पनि कल्पना गरे होइन, यहाँको क्षेत्र पनि कल्पना गरेको कुरा होइन। ILO 169 भनेको संयुक्त राष्ट्रसङ्घले त्यो चाहिँ नि आदिवासी भनेको सुरुको बासिन्दा इमान्दार हुन्छन्, सोझा हुन्छन्, उनीहरूले पछि आउने, जसरी अहिले हामीले बाहुनले खाए बाहिरबाट आयो भनेर भनेको छौँ नि, त्यस्तै पछाडिबाट आउने मान्छेहरूलाई उनीहरू सिधा सादा इमान्दारपूर्वक गरी खाएको मान्छेहरूलाई बाहिरको मान्छे टाठा पाठाले उनीहरूले पेलपाल गरेर उनीहरू चाहिँ दुखी गरिब भए होइन, पछि आउने चाहिँ सम्पन्न भए, सब जे पनि भयो, सबै कुराहरू भए। त्यसले गर्दाखेरि ILO 169 के गर्यो भनेदेखि ती चाहिँ अब ती पहिलेको आदिवासी चाहिँ कहाँ गयो भनेदेखि श्रमिकको रूपमा जान थाले क्या। श्रमिकको रूपमा जान थालिसकेपछि इन्टरनेसनल लेबर एक्ट भन्छ त्यसलाई, ILO 169 भनेको। अनि उनीहरू श्रमिक भएको जाँदाखेरि आदिवासी चाहिँ श्रमिक भयो, डेभलपमेन्टको मेन स्ट्रिममा आउनु पनि नसक्ने भयो होइन। त्यसले गर्दाखेरि ILO चाहिँ के भन्छ, संयुक्त राष्ट्रले के गर्यो भनेदेखि यी सम्पूर्णलाई सम्बोधन गर्नुपर्छ र इन्डिजिनियस पिपुल भन्ने त्यहाँबाट इन्डिजिनियस पिपुललाई चाहिँ सम्बोधन गरेर त्यसले डेभलपमेन्टको मेन स्ट्रिममा ल्याएर त्यसपछि अगाडि बढ्नु भने डेभलपमेन्ट हुन्छ। नभएदेखि यो कन्फ्लिक्ट भएपछि डेभलपमेन्ट हुँदैन भन्ने कन्सेप्ट हो। कन्फ्लिक्टमा डेभलपमेन्ट हुँदैन होइन। त्यो भएको कारणले ILO 169 भयो। त्यसबेला तत्कालीन चाहिँ बौद्ध आइसकेपछि कृष्णप्रसाद भट्टराई चाहिँ तत्कालीन चाहिँ के भनेदेखि इन्टरनेसनल चाहिँ सरकारको प्रधानमन्त्री थिए। उहाँ चाहिँ 47 चाहिँ संविधान अब साधारण सभामा जानुभयो। त्यसबेला उहाँको पत्रकारले सोध्यो, अब चाहिँ बौद्ध आयो, पहिले त पञ्चायत थियो, राजा थिए होइन, पछि बौद्ध आइसकेपछि डेमोक्रेटिक फोर्सहरू चाहिँ अगाडि आए, त्यो चाहिँ के भनेदेखि परिवर्तनकारी शक्ति हुन् होइन भनेर। अनि उनीहरूले के क्वेसन गर्यो भनेदेखि तपाईँको देशमा आदिवासी कति छन् भनेर क्वेसन गर्यो। क्वेसन गरिसकेपछि त्योभन्दा अगाडि यहाँ आदिवासी पनि कसैलाई थाहा छैन, तपाईँ हामीलाई पनि थाहा छैन। आदिवासी भनेको शब्दकोशमा आदि भनेको सुन, वासी भनेको बासिन्दा, त्योदेखि बाहिर थाहा छैन नि। त्यसपछि आदिवासीको त इन्डिजिनियस पिपुल भन्ने कुराहरू चाहिँ शब्दकोशमा थियो र प्रयोगमा त आएको थिएन। अनि उसले के भन्यो भनेदेखि अब उसलाई पनि प्रधानमन्त्री भएर गएको छ, उसलाई पनि थाहा छैन। अब म सोध्छु बुझ्छु भन्ने कुरा पनि आएन, पत्रले त सोधिहाल्यो होइन। अनि हाम्रो देशमा पनि आदिवासी 500-600 छन् भनेको त्यो अहिले पनि डकुमेन्ट हेऱ्यो भनेदेखि पाइन्छ। त्यसले गर्दाखेरि हामी आदिवासी भयौँ होइन। आदिवासीमा धेरै चाहिँ खिचातानी हुँदै आदिवासी कस्तोलाई मान्ने हुँदै तपाईँलाई स्ल्यासको कुरा भन्नुभयो नि त। अहिले स्ल्यासमा जनजाति पनि थपिदियो हो। हामी आदिवासी मात्रै, हामी आदिवासी हो नि त, तर हामीलाई जनजाति पनि थपिदिएको छ। अब यो कारणले गर्दाखेरि हामीले एउटा कुरो के भने हिजोमा गयौँ जहाँसम्म हामीले त्यसको एउटा किराँत, अब हामीलाई किराँतले यति सय वर्ष राज्य गरे, खै हामीले चाहिँ अहिलेसम्म कुनै राईले स्टडी गरेका छौँ हाम्रो किराँती यी पुर्खा हुन् भनेर। तर हामीलाई त भ्रम भयो, हामी किराँतीका राजाका सन्तान हामी, अनि हामी एक बेग्लै भाषा बेग्लै संस्कार कसरी भयो, क्वेसन भयो नि त हामी हो। हामी फुरुङ्ग छौँ नि, हामी किराँती राजाको सन्तान त खै त यस्तै एउटै किराँती राजाको सन्तानमा यो धेरै भाषा र धेरै संस्कार कसरी आयो, यो आफैमा एउटा क्वेसन छ। त्यसले गर्दाखेरि त किराँत भनेको एउटा सभ्यताको रूपमा लिएको छ, एउटा संस्कारको रूपमा लिएको हुँदाखेरि त्यो छ। र त्यस बेला के भनेदेखि 9 लाख किराँत भन्ने पनि पहिले आउनु ठाउँ होइन। त्यस कारण किराँतभित्र चाहिँ एउटा किन सभ्यता भन्यो भनेदेखि किराँत चाहिँ के भनेदेखि तपाईँलाई थारूलाई सोध्नुहुन्छ उहाँ पनि आफूले किराँतै भन्छ, मगरलाई सोध्नुहुन्छ मगरलाई पनि किराँतै भन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा सभ्यता विस्तृत रूपमा छ। त्यस बेला मलाई त लाग्यो, मलाई फेरि मैले स्टडी गरेको छैन। अनि यो किराँतीहरूको राजाको पालामा धेरै राजाहरू भएछन् होइन, कोही केही भएछन्, कोही केही भएछन्। त्यसले गर्दा अरू भाषामा विविधता आयो। अब हामीले मुलुकको कानुन मान्ने कि नमान्ने एउटा कुरो के हुन्छ, मुलुकको कानुन मान्न पाइँदैन, म मान्दिनँ भन्न पाइँदैन, जरिवाना हुन्छ। तपाईँले नबुझ्नुहोस् अर्को कुरा, जान्दिनँ म मान्दिनँ भन्न पाइँदैन। त्यहाँको नागरिक हो भने त्यो देशको मूल कानुनलाई मान्नुपर्छ। अब के आयो भनेदेखि तपाईँले चाहिँ नि 56 सालमा आदिवासीको चाहिँ नि कृष्णप्रसाद भट्टराई गइसकेपछि व्यापक चाहिँ पार्टीहरूमा हलचल आयो, सारा कुरा यो आदिवासी कुरा थियो, यहाँ उठ्यो त्यहाँ उठ्यो भन्ने कुराहरू छलफल हुँदै गइसकेपछि अब यो आदिवासीलाई चाहिँ नि हामीले चाहिँ नि उहाँ संयुक्त राष्ट्रसङ्घको मेम्बर कन्ट्री भएको हुनाले हामीले यो चाहिँ नि के भनेदेखि त्यो कुरालाई चाहिँ हामीले त उत्तर दिनुपर्छ
भनेपछि आदिवासीलाई सम्बोधन कसरी गर्ने, अब आदिवासी को रहेछन् भनेर केही क्राइटेरियाहरू तय गरे। त्यो तय कसले गरे आफ्नो ठाउँमा छ, तय भयो होइन। तय भइसकेपछि अब के भनेदेखि अब आदिवासी भनेको 5वटा फन्डामेन्टल कुरा भएपछि त्यो आदिवासी हुन्छ, उसलाई सूचीकृत गरिन्छ र सूचीकृत गरेपछि उसको भाषा संस्कारको सम्वर्धन र विकासको निमित्त राज्यले त्यसको जिम्मेवारी लिन्छ भनेर भनियो। अब भनिसकेपछि अब के त भनेदेखि आफ्नै भाषा, आफ्नै संस्कार, आफ्नै मूल थलो, आफ्नै लिखित अलिखित चाहिँ जनसङ्ख्या, अब यी सम्पूर्ण कुरा हो भनेदेखि बल्ल त्यसलाई चाहिँ आदिवासीको रूपमा मानेर उसलाई सूचीकरण गर्ने कुरा हो। अब रह्यो के भनेदेखि सूचीकरण गर्ने कुराहरू भइसकेपछि किराँत राखामा व्यापक छलफल हो। प्राय गरी किराँत राखामा नेतृत्व लिने त के हो भनेदेखि कि त त्यहाँ चाहिँ बान्ता लिने हो कि त चाम्रे लिने होइन। सोमाया राई मेरो भान्जी डक्टर गरी उनी चाहिँ के भनेदेखि पिएचडी गर्न बसेको, उनलाई चाहिँ धरानमा गएको, यिनीहरू किराँत राखाको उसमा गएको, त्यहाँ चाम्लिङ र चाहिँ नि बान्ताको परेछन् र अनि त्यो बान्ता चाम्लिङले चाहिँ नि ल भएन मुगा त्यहाँ चाहिँ सोमायाजीलाई बनाउने, उहाँ लेक्चरर पनि हो, डाक्टर चाहिँ डक्टर त भइसकेको थिएन, उहाँ चाहिँ टिममा पढाउनुहुन्छ भनेर मामा मलाई यसरी बनाउनु भयो भनेर उहाँले मसँग भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो बायसनेस हामी छैनौँ। एउटा कुरो स्पष्टसँग म भन्छु, हामी किराँतसँग हाम्रो बायसनेस होइन। माइसकेपछि मैले भने किराँतसँग हाम्रो झगडा छैन, तर हाम्रो पहिचानको मुद्दा हामीले बोक्ने कि नबोक्ने कुरा हो। किनभने हाम्रो आफ्नै मातृभाषा छ, हाम्रो आफ्नै संस्कार छ। हो त्यो मातृभाषा र संस्कार चाहे धेरै सङ्ख्यामा होस् चाहे थोरै सङ्ख्यामा होस्, त्यो चाहिँ जाति हो। जातिको आफ्नो भाषा हुन्छ, संस्कार हुन्छ। त्यसले गर्दाखेरि त्यो जातिले आफ्नो पहिचानसँग बाँच्ने हो। अनि त्यसले गर्दाखेरि त्यो पहिचानको निमित्त यी सम्पूर्ण कुराहरू गरेको। त्यस बेला मैले चाहिँ नि त्यस बेला कोथेर त्यो उपाध्यक्ष ऊ त्यो तत्कालीन किराँत राखेको चन्द्र महासचिव हुनुहुन्थ्यो। दिवससँग त कुरा गर्ने चन्द्रै हो क्या महासचिव होइन। उसँग मैले भने उहाँ चाहिँ पार्टीको रूपमा चाहिँ मैले त्यो पनि मलाई भने यशोदा भन्नु त्यतिखेर, यशोदा चन्द्रमाथि उपाध्यक्ष थियो। अनि मैले भने के भनेदेखि तपाईँ पहिचानको मुद्दा बोकेर हिँड्ने होइन, अनि पहिचान चाहिँ हराउन लाग्दाखेरि चाहिँ तपाईँले यसो गरौँ भनेर भन्ने कति मिल्छ। जुद्ध ढाक्रे अहिले चाहिँ उहाँ पनि पहिचानको मुद्दा बोकेर चाहिँ नि अब के अरे यो उसमा जानुभएको छ र उहाँ त्यसै बेला चन्द्र हुनुहुन्थ्यो। अनि मैले त्यो कुरा उठाएँ। अनि उहाँले कति मलाई भन्नुभयो भनेदेखि भएको कुरा तपाईँले सोद्धा हुनुहुन्छ चन्द्रसँग, भुपराजले भनेको कुरा हुन्छ। उहाँहरू चाहिँ आएर सबै कुरा होइन, यो अहिले नटुक्राउँ के दाइ, अहिले राई नै लेखौँ है, अहिले हामी धेरै सिट पाउँछौँ, अनि पछि चाहिँ नि के भनेदेखि अनि सूचीकरण गरौँ न नि भन्ने मान्छे उहाँ जिउँदै हुनुहुन्छ। त्यस कारण मैले के भनेदेखि हेर्नुहोस्, यो मुद्दाको न्यायको काम नगर्नु। को लाटो छ? लाटो भनेको हामी किराँती हो, बाहुन त बाठो छँदैछ, क्षेत्री बाठो छँदैछ। भोलि अहिले हामीले यति सिट हाम्रो जनसङ्ख्या आधारमा भनौँला, भोलि फेरि हामी सूचीकरण भइसकेपछि त खण्डीकृत भएर जान्छ त्यो सङ्ख्या खण्डीकृत भएपछि बाहुनले दिन्छ यी कुराहरू। किनभनेदेखि त्यो त ऐनले गाइड गरे हुन्छ नि, रुलले गाइड गरे हुन्छ, यति जनसङ्ख्याको बेसमा भनेर भने हुन्छ नि त। त्यसले गर्दाखेरि अब त्यो भयो। अब अल्पसङ्ख्यक भनेको के भनेदेखि अहिले तपाईँको 1 लाखभन्दा कम जनसङ्ख्या भएका सबै अल्पसङ्ख्यक, हामी मात्रै होइन, धेरै अल्पसङ्ख्यक छ। हामी मात्रै अल्पसङ्ख्यक भने पिर गर्नुपर्ने कुरा पनि होइन। अब राज्यले के भनेछ भनेदेखि अल्पसङ्ख्यक लोकोन्मुख सबै कुरा हुन्छ, राउटे भन्नुहोस् चाहे प्रजा भन्नुहोस् चाहे त्यो जे भन्नुहोस्, उनीहरू चाहिँ अल्पसङ्ख्यक हुन्। उनीहरूले राज्यले चाहिँ नि के भनेदेखि सपोर्ट गरिरहेको छौँ। हामी त्यतिसम्म राज्यले गर्नुपर्ने अवस्था चाहिँ हामीलाई होइन होइन, तर संरक्षण गर्नुपर्छ भनेर मूल कानुनले हामीलाई गाइड गर्छ भने देशको मूल कानुनले तेरो चाहिनेले तेरो पहिचान के हो ले भन्दाखेरि चाहिँ हामी नलिने, हामी स्वीकार नगर्ने, त्यो चाहिँ हामी ठुलो हुन्छौँ। र हाम्रो मुद्दा के हो भनेदेखि ठिक छ हामी आदिवासी हौँ, हामी चाहिँ के भनेदेखि 38 किसिमका, अब आफूले जसले राई भन्थे, राई भएर आइसकेपछि अहिले भाषा चाहिँ 24वटा मात्रै बोलिन्छ होइन, 25मा लोप हुँदै गइसकेको छ र हामी लोकोन्मुखमै छौँ। र लोकोन्मुखबाट चाहिँ अब अल्पसङ्ख्यक मात्रै होइन, हाम्रो त लोकोन्मुख मात्रै गइरहेको छ भाषा पनि होइन। त्यो भएको हुनाले हामीले आफ्नो पहिचानलाई कायम गर्दै अगाडि बढ्नुपर्छ। जहाँसम्म किराँतीको प्रश्न छ, आदिवासीको प्रश्न छ, त्यो मुद्दामा हामी जहिले पनि एकाकार छौँ।
किराँत प्रदेश हुनुपर्छ, हामी एकाकार छौँ होइन। आदिवासी हिसाबमा हामी एकाकार छौँ। तर हामी राई भनेको कुरो चाहिँ नि जसले जेसुकै भनेको जतिसुकै वर्षको कुराहरू गरे पनि राई भनेको चाहिँ के भनेदेखि यो चाहिँ नि पछि आएको पृथ्वीनारायण शाहले जब चाहिँ नेपाल एकीकरण गरे त्यसपछि प्रशासन सञ्चालन गर्दाखेरि अहिले जस्तो ल्यापटप पनि थिएन, अहिले जस्तो मान्छे पनि थिएनन्, कारिन्दाहरू पनि थिएनन्, कर्मचारी पनि थिएनन्। जबकि 7 सालमा क्रान्ति गरेर नेपालमा चाहिँ नि 7 सालमा क्रान्ति, पृथ्वीनारायण शाह त धेरै अगाडि भयो, 7 सालमा क्रान्ति गरेर नेपालमा प्रजातन्त्र आइसकेपछि प्रशासनमा भएर इन्डियाबाट प्रशासन ल्याएर चलाएको छ नेपालले। इतिहास पढ्नुपर्छ। इन्डियाबाट प्रशासन ल्याएर त्यसलाई पनि चलाउने मान्छे थिएन। यो सबै कुराहरू भएको हुँदाखेरि त्यो त्यसरी आयो। अनि के गर्यो भनेदेखि त्यसोभए त अब राईहरू चाहिँ के भनेदेखि यो विभिन्न ठाउँमा चाहिँ नि हाम्रो किराँतीहरू चाहिँ नि राज्य गरेर अनि पृथ्वीनारायण शाहले के कुरा गर्यो भनेदेखि अब यसले जुनसुकै बेला पनि हामीले चाहिँ एकजुट गरेर आक्रमण गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यहाँको चल्ती अब राई भनेको भन्दाखेरि त्यहाँको चल्ती फिर्ती अलिकति सशक्त, अलिकति धनी, अलिकति बलियो, अलिकति त्यो क्षेत्रमा अलिक प्रभाव जमाउन सक्ने मान्छेलाई डेपुट गर्ने यो चाहिँ राई हो। तर राई तैँले चाहिँ के भनेदेखि तपाईँले त्यो राईको चाहिँ नि पढ्न पाउनुहुन्छ, बुझ्नुहोस्, प्रशस्त पढ्न पाइन्छ। तपाईँलाई चाहिँ साम त्यो त्यहाँ चाहिँ जरिवाना गर्ने, दण्ड कुण्ड गर्ने सबै कुराहरू होइन तेरो एरियामा, तर सरकारलाई बुझाउने यति रकम भनेर चाहिँ गरिएको कुरा हो। त्यस कारण अब पहिले 7 सालभन्दा अगाडि छोरीले राई लेख्थे, पछि 7 सालमा क्रान्तिपछि प्रजातन्त्र आएर सबैले राई लेखे। राई किन लेख्यो भनेदेखि राई भनेको ठुलो मान्छे भनेर लेखे नि, जानेर लेखे नजानेर लेखे आफ्नो ठाउँमा छ। अब राई लेखेपछि त्यसलाई कानुनी कारवाही, प्रजातन्त्र आइसक्यो, कारवाही पनि भयो। अब त्यो भएको हुँदाखेरि हामी नअल्झौँ। हाम्रो कुरा के भनेदेखि राईसँग हाम्रो असहमति पनि होइन। राई के भनेदेखि अब जातीय कुराहरू आयो कि, अनि जाति हामी थोरै छौँ त के भयो होइन, थोरै जात होइन र होइन। अब किन भनेदेखि अब हामी अल्पसङ्ख्यक छौँ, अब हामी बहुसङ्ख्यक हुनै त 1 लाखभन्दा बढी पुग्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि अर्कोतिर चाहिँ के भनेदेखि यो भित्र हामीले अलिकति मसिनोसँग बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भनेदेखि तपाईँले किराँत राई खा भित्रकै धेरै मान्छेहरू किराँत महासङ्घमा छन्। विशेष गरी अघि मैले भने चाम्लिङ र बान्ता पनि यही छन्, किराँतमा चाहिँ महासङ्घमै छन् होइन। अरू त ल पछिका कुराहरू भयो। अब त्यसमा चाहिँ के भनेदेखि भाषा ल ठिक छ त राई हामीले मान्ने, अनि हाम्रो चाहिँ के हुन्छ मुद्दी भाषा हाम्रो के हुनुपर्ने गाइडलाइन चाहियो नि त हामीलाई। हाम्रो चाहिँ नि राई भाषा हो भने भाषा कस्तो हो, कुन चाहिँ भाषा हामीले बोल्नु पर्ने, संस्कार हो भने हाम्रो कुन संस्कार, जातको लागि त्यो दुई चिज चाहियो नि त। अब उहाँहरूले त्यो पनि नदेखाउने होइन, राई एक हुनुपर्छ मात्रै भन्ने। अनि भएको कुरा पनि के भनेदेखि बोझ चाहिँ के भनेदेखि जङ्गलमा धेरै चरा छ भनेर हातको एउटा चरा पनि हामीले गुमायौँ भनेदेखि त जङ्गलको चरा धेरै भएर त केही पनि हुनेवाला छैन हो। यो चाहिँ नि के भनेदेखि आधारमा हामीले आफ्नो जातिको भाषा र संस्कारलाई जगेर्ना गर्नुपर्छ। हामीले नगरे कसले गर्छ, पछिको पुस्तालाई गर्नुपर्छ भनेर गइया हो। म त पछि आएको हुँ, तर यो चाहिँ बाहिङ किराँत मुलीको स्पिरिट चाहिँ मैले बुझेकै थिएँ। बाहिङ किराँत मुली खिमको नाउँदै पनि यसको स्पिरिट चाहिँ मैले बुझेकै हो होइन। र आइसकेपछि म कर्मचारीबाट रिटायर भएपछि आउनुपर्छ भनेपछि लौ न त सेवा गरौँ भनेर आइयो। तर अब यो आउँदा आउँदै तपाईँहरूमा यो विविध कुराहरू आएर अहिले हामीमा एउटा कुरो के हुन्छ, मित्रतामा अग्रता, रिक्ततामा रिक्तता हुन्छ। यदि हामी बाहिङ र बाहिङ भएरै गयौँ भनेदेखि धेरै ससानो सङ्ख्यामा हामी विभाजित हुन्छौँ अझै पनि होइन। त्यो पृथ्वीनारायण शाह त 1781 मा मरेको होइन, 1721 1825 मा त एकदम सही हो होइन। अनि 1821 मा चाहिँ 1821 मा मरे। त्योभन्दा अगाडि हामी के थियौँ होला, हाम्रो पुर्खाहरू के थियो होला? त्यसबाट त के थियो त, अब सुन्नुहोस् न, तपाईँलाई नेपालको सन्दर्भलाई हेर्ने, तपाईँले चाहिँ महाभारत हेर्नुहुन्छ भने महाभारत काल पुग्नु पऱ्यो होइन। त्योभन्दा अगाडिको हेर्नुहुन्छ भनेदेखि नेपालका राजवंशीय किराँतै थिए होइन। तपाईँलाई चाहिँ नि महिषपाल होइन, चाहिँ के भन्छ गोपाल वंशी पनि भन्छन्, महिषपाल, अहिर, किराँत, लिच्छिपी, मल्ल अनि शाह मात्रै हो। त्यो इतिहासले भन्ने कुरा होइन। त्योदेखि बाहेक रोयल डाइनास्टी नेपालमा छैन। को कहाँबाट आए भन्ने कुराहरू आफै ठाउँमा होला, तर उनीहरूले शासन चाहिँ त्यस बेला गरेका हुन् होइन। त्यस बेला चाहिँ के भने कतिले 32 पुस्ता किराँतले शासन गरेर यसो पनि विमति छ, फरक छ। कतिले चाहिँ अब 28 पुस्ता भनेका छन्, कतिले 33 पुस्ता भनेका छन्, कतिले 700 वर्ष भनेका छन्, कतिले 1600 वर्ष राज्य गरे भनेका छन् हो। त्यस कारण यो आफैमा अधुरो छ क्या, यो आफैमा पनि अधुरो छ।
अनि हामीले यही हो भनेर हामीले चाहिँ भन्न त गाह्रो छ नि। त्यसले गर्दाखेरि मेरो धारणा चाहिँ के हो भनेदेखि अब हामीले चाहिँ नि हामी बाइङ र बाइङको भाषामा शब्दको कुराहरू भयो, हामीले चाहिँ यताउता भयो। अब तपाईँहरूको चाहिँ नि के भनेदेखि हामीले अलिकति जाने भनेको चाहिँ जुन तपाईँहरूको मैले यहाँ देखेर राई लेख्नुपर्छ भन्ने कुराहरू छ, बाइङ लेख्ने भन्ने कुरा तपाईँहरूको आफ्नो ठाउँबाट बाइङ हुनुपर्छ भन्ने कुरा तपाईँले एक खालको चाहिँ नि दाबी गर्नु ठिकै हो, बाइङ भएको कारण बाइङ भन्नु केही फरक परेन, बाइङ भन्ने होइन। तर अब राईको कुरामा हामी स्पष्ट कुरा, राईको कुरामा हामी राई लेख्छौँ। अब त्यसपछि अब हामी त्यसको छटो हजुरले त्यसो भने एउटा कुरा अब लामो कुरा हेर्नु हो भने तपाईँको कति दिन पढेपछि नतकै मान्छे किनभने अब 12 बजिसक्यो होइन त्यस्तो अब यसलाई पढ्नु कुरा जस्तै नि ग्यास्ट्रिक भएरलाई गाह्रो हुन्छ होइन। बालचन्द्र शर्माको अनुसार तपाईँको महेन्द्र राई, विचित्र राई, विश्वचन्द्र राई, भगवान सिंह राई र सिंह भएर बुद्ध राईहरू तपाईँको न्यायसाना पहिला मार्टी हुँदा थिए एउटा कुरा। अर्को कुरो पृथ्वीनारायण शाहले तपाईँको 1831 साल श्रावण सुदी 22 रोज दुईका गरिएको लालमोहरमा हेर्दा आज त्यो मुलुक हाम्रो यसरी दिएछ लालमोहरले हाम्रो मान्छेहरूलाई तपाईँको आज त्यो मुलुक हाम्रो भए तापनि तिमीहरू हाम्रै छौ, तिम्रो जहनमा पिछा हामीले लियौ, जसको जे जो टिक्रा खाइमपाइन र लुवाङबाट सिमाङबाट अशुद्धलाई सब खतबाट सफा शुद्ध गरी खान मोहिजुको तिम्रो मुलुकभित्रको सबै हामी बक्स्यौ, तिमीहरू हाम्रो भारदारहरूसँग रहिमजल तिम्रा शाखा सन्तान पद भोग्य गर, अरू नौलाका पट्टि के होइन, के अर्थले यो भन्ने अरू राजा मासिने हुँदा तिमीहरू राजा नै भन्ने नमासिने हो भनेर भनेको छ र यसरी भनेको छ। यसमा के भनेको छ भन्दाखेरि राई चाहिँ अब राजा ओखलमा अझै कार्की छ होइन, थाहा छ त्यो मलाई थाहा छ के कुरा अब राईको भन्ने कुराहरू तपाईँ धेरै टाढा जानु पर्दैन। अब सम्पर्क सभामा एकैचोटि 223 जना लिम्बूहरूले राईको नागरिकता लिएका छन्। यो धेरै अगाडि कुरा पनि होइन, तपाईँले खोल्नु भने फेला पारिहाल्नुहुन्छ। त्यस बेला राई र चाहिँ सुब्बा फरक थियो। अब हामीले बुझेअनुसार होइन, यो लेख्य रूपमा चाहिँ आइरहेको छ केही कुराहरू। 16 आना जति चाहिँ 100 to 100 तिर्ने यसलाई सुब्बाङ्गी दिने, 16 आना नदिएर 10 आना मात्रै दिनु चाहिँ राई दिने भनेपछि उनीहरूले कबल गर्ने त्यो खालको ठेक्का हो। त्यस बेला चाहिँ नि उनीहरूले चाहिँ नि अघि नै मैले भने शासन पद्धति पनि चलाउनु छ, आफूप्रति लोयल पनि बनाउनु छ, लोयल पनि बनाएर शासन पनि गर्नु छ, विद्रोह पनि गर्न दिनु भएको छैन भनेर त्यसरी चाहिँ उनीहरूले त्यसरी तोके। त्यसपछि लिम्बूहरूले 16 आना हामी तिर्छौँ भनेर अब चाहिँ नि के भनेदेखि उनीहरू सुब्बाङ्गी उनीहरूले पाए। अनि तिनै सुब्बाहरूमध्ये चाहिँ नि उसमा सङ्घर्षमा बसोबास गर्ने उनीहरू लिम्बू नै हो, हामी 10 आना तिर्ने भएर उनीहरूले चाहिँ नि के भनेदेखि राई भए। र त्यति मात्रै होइन, राई क्षेत्री पनि छन्, बाहुन पनि छन्, हामी त राईमा कुराहरू गरेका छौँ। त्यसले गर्दाखेरि मेरो चाहिँ अनुरोध के हो भनेदेखि तपाईँ हामीले बुझौँ, तपाईँ हामी अझै अध्ययन गरौँ होइन। अब वास्तविकता के हो, हामी कहाँ जानुपर्छ, हाम्रो गन्तव्य कहाँ हो, त्यो कुरा हो। तर हामीले के भनेदेखि अर्काले नै भनेको कुराहरू नै हामीले मान्नुपर्छ भन्ने पनि होइन होइन। किनभने हामीमा आफ्नै पनि छ, आफ्नै पनि दृष्टिकोण छ। त्यसले गर्दाखेरि तर हामीले के भनेदेखि कहिलेकाहीँ गफ गर्दाखेरि आधार लिने कुराहरू यी भनेको आधार लिने कुराहरू हामीले कहिलेकाहीँ छलफल गर्दाखेरि यी आधारमा भनेर आधार लिएको हो। त्यसले गर्दाखेरि अब हाम्रो पुर्खाहरू जान्ने सुन्ने भएका भए त हामीले त्यो दुःखै पाउँदैन। सबभन्दा पहिलो कुरो त यही होइन। अब हाम्रो चाहिँ पुर्खाले चाहिँ अलिकति त्यो अलिक पढ्नु लेख्नु भएन, त्यस बेला यताउता भएर हामीले दुःख पाएर अहिले हामी चाहिँ भोत्ताइरहेको अवस्था हो। र त्यस कारण चाहिँ नि मैले एउटा पढेको छु, तपाईँलाई अर्को पढ्नु भएको छ, हाम्रो बिचमा पनि विमति चाहिँ यही हो होइन, अरू कारणले त होइन नि। त्यसले गर्दाखेरि अब एउटा कुरो के भनेदेखि अब धेरै लामो समय पनि भयो होइन। अब हामी छलफलको चाहिँ करिब मलाई लाग्छ पुग्नुमा हामी पुग्न सक्यौँ जस्तो लागेन मलाई, किन हामीले चाहिँ बाइङ र बाइङमै धेरै छलफल गऱ्यौँ होइन। अब रह्यो के भनेदेखि राई लेख्ने कुरा अब त्यो आफ्नो ठाउँमा छ होइन। त्यसले गर्दाखेरि के गर्ने अब तपाईँहरूको चाहिँ अब अलि स्पष्ट होस् होइन। तपाईँहरूले होइन फेरि छलफल गरौँ, बसेर अझै गर्नु छ कुनै समय फेरि गरौँला
होइन अब कुरा मिलेन छलफलै नगर्नु भन्नुहुन्छ त्यो आफैमा एउटा स्पष्ट हो। अब अर्को छलफल पनि यही विषय दोहोरिने हो भने त छलफल अब औचित्य चाहिँ के रहन्छ? सबैले बुझेकै कुरा हो। यो चाहिँ अलिकति मेरै गोरुको 12 टक्का भने जस्तो मैले बुझेँ। त्यही हिसाबको भयो। त्यो हिसाबमा गयो। सबैले यो कुरो त स्पष्ट सबैले बुझेको छु यहाँ के अरे 80% के भने कोही पनि छैन मैले बुझेँ। मैले के भनेको भनेदेखि नि हामी जति शिक्षित छौँ जति चाहिँ संस्कृत भाषण त आफैमा राम्रो छ। मैले के भन्ने गरेको छु भनेदेखि बाहिङ होस् अथवा बाहिङ होस् हाम्रो एउटा प्लेटफर्म छ होइन। अब बाहिङ हुँदैमा बाहिङले चाहिँ सानो मन पार्नु हुँदैन भन्ने नै मैले भनिरहेको छु होइन। कानुनी रूपमा त्यो दर्ता भयो होइन। कानुनी रूपमा त अघि पनि चाहिँ हिजो चाहिँ त्यो सुरुमा हामी छलफल गरेर भयो त्यसो बेला बाहिर पनि हुन सक्थ्यो नि होइन। त्यो नसक्ने भन्ने कुरो त छैन नि। अब जहाँसम्म सूची चाहिँ के भनेदेखि यो चाहिँ दर्ता हो नि त। दर्ता गर्दाखेरि पनि उहाँले प्रमाण लिएर आउनु भनेर प्रशासनले भनेको छ। उहाँले प्रमाण लिएर जानु भएको त त्यति नै हो के भयो होइन। त्यस बेला त्यो गर्न सकेको भएदेखि बाहिर नै हुन्थ्यो होला होइन। त्यस कारण कसरी हामी लिनुपर्छ भनेदेखि होइन हामीले बाहिङको खोजी नीति गरौँ, सबै कुराहरू गरौँ, दस्तावेजीकरण गरौँ, सबै कुराहरू आउँदै जाओस् होइन। पछिको दिनमा चाहिँ हुन्छ भने त्यो कुरा त केही होइन नि। किनभनेदेखि अकाट्य भन्ने कुरो हुँदैन क्या, एब्सोल्युट भन्ने हुँदैन होइन। कहिले पनि एब्सोल्युट भन्ने चिज हुँदैन, निरपेक्ष भन्ने हुँदैन, सापेक्ष नै हुन्छ सबै। त्यसले गर्दाखेरि तर अहिले चाहिँ हामीले के आजैका आजै भोलिका भोलि यो गरौँ भन्दाखेरि टेक्स टाइम होइन। त्यसले गर्दाखेरि हामीले त्यो के भनेदेखि तर हाम्रो अनुरोध के भनेदेखि बाहिङ किराँत मुलुक फिल्मले जानी बाहिङलाई माइनस गर्नुको निमित्त गरेको चाहिँ स्पष्ट रूपमा हुँदै होइन। र त्यो समय परिस्थितिले त्यसरी भएको हो भन्ने कुरा हामीले यताबाट स्पष्टीकरण यहाँलाई